एउटा महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। पूर्व मन्त्री लाल बाबु पण्डित हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्छौँ। यहाँ स्वागत छ हामीलाई। धन्यवाद। के छ आजभोलिको दैनिकी कसरी बितिरहेछ? संसद चलिरहेको छ। संसदमा जाने समितिको बैठकहरू चलिरहेको छ। त्यो बैठकहरूमा जाने अनि चाहिँ राष्ट्रिय मुद्दाहरू, मूलतः कोरोनासँग जोडिएका मुद्दाहरू, बजेटसँग जोडिएका कुराहरू, नीति निर्माणसँग जोडिने कुराहरूमा नै अहिले मूल रूपमा केन्द्रित। हजुर, यो लकडाउन कोरोनाको कहरले अलिकति शिथिल भएको कुरा चाहिँ अध्यादेश प्रकरणबाट तात्दै गएर अब त प्री बजेट छलफलदेखि अरू सबै कुरामा पनि हामी केन्द्रितै छौँ। अब प्री बजेटमा छलफल चलिरहेछ। अब चाहिँ कोरोनाको कहरले गर्दाखेरि अब त्यसका सम्पूर्ण प्राथमिकताहरू परिवर्तन हुने अवस्था पनि छ। यसले आफ्नो धारणा पनि सायद राखिरहनु भएको छ। अब त्यो कसरी अगाडि बढ्नु पर्ला त्यहाँबाट सुरु गरौँ न। अब यस वर्षको बजेट त एउटा त आकार सानो हुन्छ, किनभने आम्दानी घटेपछि त खर्च पनि कम हुन्छ। र अर्को नेपालको मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै विश्व महामारी भइरहेकोले गर्दा आर्थिक मन्दी, आर्थिक सङ्कट चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै आउने भएकोले गर्दा हाम्रो त अझै सानो अर्थतन्त्र भएको मुलुक, विकासशील मुलुकको रूपमा मात्रै हामी छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो बजेटको दुई पार्ट हुन्थ्यो मूलतः। एउटा पार्ट आन्तरिक स्रोत र अर्को भनेको बाह्य सहयोग। त्यसकारण बाह्य सहयोग पनि घट्ने स्थिति, आन्तरिक स्रोत पनि खुम्चिने स्थिति एउटा यो छ। अब यससँगै जोडिएर चाहिँ साधारण खर्च बढ्ने स्थिति छ। किन भन्दाखेरि चाहिँ स्वास्थ्य कर्मीको निम्ति चाहियो, कोरोनासँग जोडिएकोलाई चाहियो, योसँगको विशेष अभियानमा हिँडिरहेका सुरक्षा कर्मीको लागि चाहियो, अरू नियमित खर्च त छँदैछ। अब विकास खर्च भन्ने हो भने अब झनै 6 महिना लागेको थियो, तर हाम्रो ट्रेनले पनि अलि पछि विकासको मौसम पनि आउने भएकोले गर्दा विकासको मौसम ठ्याक्क स्पिड पक्रिने बेलामा चाहिँ कोरोनाले चाहिँ लकडाउनको स्थिति छ। त्यसले गर्दाखेरि एउटा पार्ट चाहिँ खर्च चाहिँ गत वर्षको विकासको खर्चको दर पनि घट्ने एउटा स्थिति छ। अर्कोतिर अहिले चाहिँ ठुलो दबाव के छ भने विदेशमा रहेका युवाहरू जो कि रोजगारी गुमाए अथवा अहिले त्यहाँ पनि सङ्कट उत्पन्न भएकोले गर्दाखेरि देशमा फर्किने एउटा स्थिति हो। चाहे त्यो भारतसँग जोडिएर गएको स्थिति होस्, चाहे अरबसँग जोडिएर रहेको स्थिति हो। त्यसले गर्दाखेरि अहिले सङ्कटको बेलामा चाहिँ विदेशमा रहेका रोजगारमा रहेका युवाहरू पनि बेरोजगार भएर फर्किने एउटा स्थिति र छिमेकी भारतमा रहेका कामको खोजीमा गएकाहरू पनि बेरोजगार भएर फर्किने एउटा स्थिति। त्यो स्थिति भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो बजेटको एउटा आकार घट्ने हो। अर्को कोरोनाको कारणले गर्दा स्वास्थ्य क्षेत्रमा बजेट बढ्ने स्वाभाविक हो एउटा स्थिति। अर्को यहीसँगै जोडिएर हाम्रो नेपालको यत्रो ठुलो बेरोजगारीलाई चाहिँ कहाँ एडजस्ट गर्ने त, कहाँ लिएर आएर कामको जिम्मेवारी दिने हो भने पहिलो त हाम्रो कृषि क्षेत्र नै हो। त्यसकारणले कृषि क्षेत्रमा चाहिँ बजेट चाहिँ केन्द्रित गर्नुपर्छ। स्वास्थ्य छँदैछ, कृषिको क्षेत्रमा छँदैछ। त्यसपछि चाहिँ उद्योगहरूलाई पुनर्जीवन दिनुपर्छ। रुग्ण उद्योगहरू छन् र नयाँ सिकेर आएका पुँजी चाहिँ लघु उद्योग, मध्यम खालका उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ र ठुला उद्योगहरू त अब चल्छ र त्यहाँ काम गर्नेहरूलाई पनि त्यो उद्योग सञ्चालन भएपछि एउटा स्तर होला त यो पाटो एउटा पाटो। अर्कोतर्फ प्रशासनिक खर्च घटाउनु पर्ने स्थिति छ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ देशमा अलिकति सुविधायुक्त चाहिँ खर्चहरू हुन्छन् त्यसलाई जस्तै ठ्याक्कै भन्दैन, किनभने अब अहिले एकातिर त
विकास बजेटै थोरै हुन्छ, त्यो पनि खर्च हुँदैन, त्यो पनि अब खुम्चिने अवस्था छ। जस्तो सामान्य तपाईँको खर्चमा प्रशासनिक खर्चहरू अरू जे जस्तो जस्तो हुन्थ्यो त्यो जो भिआइपीले पाउने सेवा सुविधादेखि लिएर कर्मचारीका कुराहरूदेखि लिएर अरू जे चिजहरू छन् नि जुन चाहिँ यसमा चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू हामीले के चाहिँ गर्न सक्छौँ? एउटा कुरा त राज्यको तर्फबाट दोहोरो तेह्रो सुविधा लिएकाहरू चाहे विभिन्न भत्ताको नाममा होस् या अन्य विभिन्न, ती सबै बन्द गर्नुपर्छ एउटा। अर्को कुरा के हो भन्दाखेरि काम नगरिकन बस्ने प्रवृत्ति खालका जुन सेवाहरू छन् कि काम हुनु पर्यो कि त भन्ने हो भने बिदा गर्नुपर्ने स्थिति छ, त्यतिकै पालेर चाहिँ खुवाएर हुँदैन, एउटा स्थिति हो। कति मान्छे छन् अहिले जो दोहोरो तेह्रो चौधोसम्म सुविधा लिने मान्छेहरू पनि छन्? सधैँभरि तपाईँ आग्रामा के विषयमा हुनुहुन्छ भने कि त काम गर्नु पर्यो, परिणाममुखी हुनु पर्यो, होइन भने त्यो ओगट्ने कामलाई चाहिँ बन्द गर्नु पर्यो भने त्यस्ता कति छ आज नेपालमा? आज पनि भन्नुहुन्छ भने मैले अलि पहिले चाहिँ भनेको थिएँ, झन्नै चाहिँ दोहोरो तेह्रो सुविधालाई मात्र कटौती गर्ने हो भने त्यो कमसेकम 1 अरबको बजेट पुग्छ त्यो व्यक्तिले दोहोरो तेह्रो। र अझै भन्ने हो भने विभिन्न भत्ताको नाममा हामी बाँडिरहेका छौँ। दिन हामी कमजोरलाई भनेर दिएका छौँ, तर त्यो चाहिँ सम्पन्नले पनि त्यो लिइरहेकोले गर्दाखेरि त्यो पनि घटाउने हो भने मेरो हिसाबले झनै 50 करोड रुपियाँ त्यो पनि घट्छ। तर झन्नै 1.5 अरब त त्यो एउटा स्थिति। 1.5 अरब अहिलेको बेलामा चाहिँ जोगिनु भनेको र त्यसलाई खर्च गर्न नयाँ क्षेत्रमा लगाउनु भनेको पनि कम होइन है। एकतिर यो छ भने अब अर्कोतिर हाम्रो प्रवृत्ति के छ भन्दाखेरि कुनै न कुनै रूपमा रहेर साधनमा खर्च गर्ने, त्यसपछि के हुन्छ भने सुविधामा खर्च गर्ने। जस्तो एउटा अलिकति मानिन्छ अलिकति रोक्छु, हाम्रो प्रवृत्तिको एउटा मैले उदाहरण दिँदैछु। अब यो पानी जहाज कार्यालय खुल्यो, अब कहिले पानी जहाज आउँछ के जस्तो हामीलाई थाहा छैन, तर हामीले सुन्ने कुरा चाहिँ के छ भने ल 1.5 करोडको गाडी किन्ने तयारी गर्यो हाम्रो पानी जहाज कार्यालयले। अब अर्को कार्यालय खुल्छ, सबभन्दा बढी चाहिँ उच्च मूल्यको सर, अब त्यो कसलाई हो, किन हो, कसका कारणले हो, कसको आग्रहमा हो त्यो थाहा छैन, तर हामीले पहिलो सुन्नेका कुरा चाहिँ यति करोडको गाडी, यतिवटा गाडी, यी चिजहरूमा हामीले अमृतबाई त अपनाउनु पर्ने बेला होला नि। मैले प्रश्न भन्छु, म आफै क्याबिनेटमा गइसकेपछि कतिपय बेलामा मसँगै जोडिएर गाडीको कुरा पनि उठाएँ। सिंहदरबारमा कति गाडी थियो, अहिले कति गाडी देख्नुहुन्छ? म आफैले हो अभियान चलाएर सिंहदरबारभित्र रहेका कार वरिपरि रहेकाहरू मर्मत गरेर चलाउने किसिमका सबै विभिन्न ठाउँका गाडी नकिन्नुस् म दिन्छु भनेर मार्यो। झन्नै मेरो अनुमानमा अहिले ठ्याक्कै यति त मैले भन्न सकिनँ, 180-85 वटा सिंहदरबारबाट गाडी चाहिँ मैले पठाएँ। कस्तोसम्म गाडी भयो भने गाडी 2 करोडको छ, राखेर टायर पङ्चर भयो राखिदियो, अनि 6 महिना राखिदिइसकेपछि त यो त गाडी बिग्रेको छ भनेर भयो। टायर मात्रै फेरेर 2-3 लाख खर्च गरेर 2 करोडको गाडी चल्छ भने नयाँ गाडी किन चाहियो? थुप्रै ठाउँमा हेर्नुहोस् थुप्रै ठाउँमा मैले प्रहरीहरूलाई पनि गाडी दिएको छु, नगरपालिका महानगरपालिकालाई गाडी दिएको छु, गाउँपालिकालाई दिएको छु, नगरपालिकाहरूलाई दिएको छु। त्यो त सदुपयोग भएको छ, नभए यहीँ पनि अझै 2-4 वर्ष भएको भए कवारी पनि कोही लाने स्थिति हुँदैन थियो। र कवारीमा जो कोही पनि केही काम लाग्दैन भनिसकेपछि म आफै क्याबिनेटमा भएकै बेला प्रधानमन्त्रीजीसँग सल्लाह गरेर प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर जुन कोही चाहिँ केही काम नलाग्ने छ भने हाम्रा त सरकारी इन्जिनियरिङ इन्स्टिच्युटहरू छन् नि, तिनीहरूलाई बोकाएर पठाए कमसेकम विद्यार्थी पढ्न त हुन्छ, सिक्न त हुन्छ, मेन्टेनेन्स गर्न सिक्न त हुन्छ। र त्यस्ता विभिन्न ठाउँमा दिइसकेपछि कोही ड्राइभिङ सिकाउँदै, कोही स्थिति, कोही मेन्टेनेन्स
चाहे टेक्निकल चाहिँ सब्जेक्ट भएकोले सिकाउँदै आखिर त्यो सिकाउनको लागि त किन्नै पर्थ्यो त किन्न नपर्दाखेरि सदुपयोग पनि भयो अर्कोतिर के भयो भने सिंहदरबारभित्र सफा पनि भयो सफा पनि भयो त अझै पनि थुप्रै चिजहरू छन् जुन कि हामीले सार्वजनिक ठाउँमा चाहिँ गर्न सक्छौँ हेर्नु होला मैले त सुरु गर्न खोजेको थिएँ थुप्रै कम्प्युटरहरू यस्ता छन् कि अब त्यो फेरि ल्याएर त्यहाँ युज हुँदैन तर सिक्ने सिकाउने ठाउँमा त युज हुन्छ नि है त त्यस्ता सामग्रीहरू छन् भने त्यसलाई कुहाएर स्टोर चाहिँ बन्द गरेर राख्नुभन्दा त त्यसबाट लिन सक्ने फाइदा चाहिँ त लिनु पर्यो अब यहाँले जुन भन्नुभयो किन महँगो गाडी किन्ने मन्त्रीले सस्तो गाडी चढ्नुहुन्छ अनि एउटा मन्त्रीभन्दा धेरै तल मुनिका मान्छेले अनि बलियो गाडी नै चाहिने हो भने अनि 1.5-2 करोडको गाडी किन चाहियो किन चाहिन्छ त त्यो के हो भने मेरो बेलामा अलिकति भए पनि बढी खर्च गरेर अनि चाहिँ नेपाल सरकारले अहिले कुनै पनि गाडी किन्ने छैन भनेर निर्णय गर्यो भने बरु अरू कार्यालयमा भएको गाडीलाई त्यहाँ चाहिँ शिफ्ट गरेर चलायो भने नयाँ गाडी किन्नै पर्दैन नयाँ गाडी किन्नै पर्दैन भन्ने लाग्छ तपाईले हेर्नुस् अहिले हामीले ल नेपालले चाहिँ महँगो टेलिभिजनहरू विदेशबाट अहिले भित्र आएन भने के हुन्छ पहिलो कुरा के हो आवश्यकता पहिलो आवश्यकता घाँस हो त्यही त अब रोगले बढी मान्छे मर्न सक्ने अवस्थातिर हामी जान्छौँ घाँस हो घाँस पाउनको निम्ति जसले रोजगारी गुमाएका छन् उनीहरूलाई घाँस कसरी पुर्याउने भन्ने कुरा हो नि त राहत हाम्रो प्रवृत्ति के छ भने चाहिएकोले पनि लिने नचाहिएकोले त पनि लिने अनि के हुन्छ भने सरदर चाहिँ गर्ने हो भने जसलाई चाहिएको हो ऊ छुट्नै जान्छ जसलाई नचाहिएको उसलाई पनि थुपारेर राखेको जस्तो मेरो अघिल्लो पटकको अन्तर्वार्तामा तपाईँले मसँग के भन्नुभएको थियो भने यदि मेरो स्वास्थ्यले समस्या नहुने र सुरक्षाको दृष्टिकोणले त्यस्तो समस्या नहुने भए म सिटिङ मिनिस्टर म अहिले पनि साइकलमा हिँड्न तयार छु भन्ने शब्द तपाईँले बोल्नुभएको थियो भने अब हामी त्यो तरिकाले सोच्ने कि नसोच्ने गाडी नयाँ नकिनौला आफ्नो ठाउँमा छ तर भइरहेका अब सामाजिक रूपमा के अभियन्ताहरूले अभियान अहिले पनि मलाई भन्नुहुन्छ भने अहिले पनि भएका गाडीहरू जो महँगा गाडी छ नि हाम्रा चाहिँ उच्च तहका मान्छेले प्रयोग गरेको त्यसलाई हामीले लिलाम बिक्री गर्ने आँट गर्ने कि नगर्ने किनभने यस्तै बेलामा हामीले लिलामै बिक्री गर्ने एउटा कुरा हो त्यसलाई प्रयोगमा ल्याउने कुरा हो नि त हामीले नयाँ नकिन्ने भनेको त पुरानोलाई प्रयोग नगर्ने भन्ने होइन सरकारी कति हो लिलामबाट कति आउँछ मैले सोधेको थिएँ कर्मचारीहरूलाई जसले पहिला लिलामसँग जोडिएको सिंहदरबारमा राखिएको गाडीको लिलाम गर्दाखेरि कति पैसा आउँछ भनेर सोद्धाखेरि उहाँहरूले मलाई के भन्नुभएको थियो विज्ञापनमा जति खर्च लाग्छ नि निलामको त्यति पैसा पनि उठ्दैन त्यति पनि उठ्दैन भन्दा त्यहाँ पनि जालझाल भइहाल्दो रहेछ नि त भन्ने बुझ्यौँ त विज्ञापनमा दिएको पैसा खर्च चाहिँ उठ्दैन भने अनि त्यो बेला चाहिँ हामीले चाहिँ विज्ञापन गरी लिलाम गरी भन्दाखेरि त्यसमा खर्च गरेर प्रयोग गर्न सकिन्छ भने किन प्रयोग नगर्ने म अहिले पनि सम्झिन्छु एकपटक मैले चाहिँ सुरुमै 48 सालतिर बुझेको थिएँ जिल्लामा मालपोत उठाउने चाहिँ एउटा कार्यालय हुन्थ्यो मालपोत चाहिँ कति उठ्छ र अनि त्यसपछि त्यो उठाउनको लागि कति खर्च लाग्छ भन्दाखेरि मालपोत उठ्ने भन्दा उठाउनेलाई बढी खर्च लाग्ने रहेछ त्यसो भए त तलै दिदियो भने त खर्च त बढ्दैन त पछि तलै दियो अहिले तलै दिएको छौँ नि त हामीले त्यसले टेवा पुगेको छ एडिसनल खर्च त भएको छैन नि हो त्यही स्थितिले हामीले पनि सोच्दा सेवा प्रवाह गर्दाखेरि लगानी र प्रतिफल दुईटै कुराको खोजी गर्नुपर्ने लगानी मात्रै गर्ने प्रतिफल नआउने
चिजमा लगानी किन गर्ने? अब अवस्था यस्तो छ, कोही भोकले मर्नु पनि, कोही अपत्तो भएर मर्ने अवस्था त आउन सक्छ। त्यसैले गर्दा यतिखेर कसै न कसैले त त्याग गर्नु पर्यो, कसै न कसै त्यो कसले गर्ने, कसले घोषणा गर्ने, अब ल म मन्त्री छु, म यो गाडीमा चढ्छु, अरूले अनुसरण गर्नु कुनै पनि चाहिँ योजना तयार गर्दा कुनै पनि गोष्ठी गरिने छैन भने यति मात्रै भन्दिउँ न त। गोष्ठी कहाँ हुन्छ? मन्त्रालयमा हुँदैन नि, गोष्ठी स्टार होटलमा हुन्छ। किन भन्दाखेरि मिठो मिठो खुवाउने कुरा चाहिँ भएन भने मान्छे आउँदैन। खाना आउने हो कि सुझाव दिन आउने हो। त्यसकारण हाम्रो दिमागमा के छ भने मिठो खुवाउने कुरा पहिलो प्राथमिकता भएपछि राम्रो कुरा लिने कुरा भएन नि, खाने कुरा भयो क्या। अलिकति खुवाए जस्तो बढी खाए जस्तो हुने, त्यस कारणले बन्द गरिदिउँ त। त्यति मात्रै होइन, ल कहिलेकाहीँ आउँछ कि एक महिनाको कर्मचारीलाई छुट्टी दिएर तलब सुविधा दिएर पर्यटनमा लगाउँ भने, ल ठिक छ, त्यसबाट रिटर्न आए त हुन्छ। के रिटर्न आउँछ? आउँदैन रिटर्न। अहिले देख्नुभयो नि त, अहिले लकडाउनको स्थितिको 50% छुट्टी व्यक्तिगतबाट काटिनेछ भने गरौँ त। के भन्छ कर्मचारीले? एक दिन मेरो छुट्टी काट्नु पाउँदैन। अब लकडाउन त कतिसम्म रहने हो? अनि यसले मुलुक निर्माण कसरी हुन्छ? राज्यले घोषणा गरेको हुनाले यो अवधिमा जसले काम गरेको छैन त्यो वार्षिक छुट्टीबाट चाहिँ पनि काटेर राष्ट्रलाई मैले योगदान गर्नुपर्छ भन्ने भावना गरौँ त। नेपालमा सजिलो छ। के सजिलो छ भने केही पर्यो छुट्टीको घोषणा गर्थ्यो, केही पर्यो सुविधा के पाउने भन्ने कुरा भयो भने त्यसले के हुन्छ? राष्ट्र त झन् कमजोर हुन्छ। तपाईँ आफू कमजोर हुनुभयो भने तपाईँले दिने प्रतिफल त कमजोर हुन जान्छ नि। अहिले राष्ट्र कमजोर भयो भने, सरकार कमजोर भयो भने त्यहाँबाट पाउने फल पनि त कमजोरै हुन्छ नि। त्यस कारणले म अहिले पनि सम्झिन्छु कि विभिन्न अन्तर्राष्ट्रिय रूपमा पनि मैले हेरेको छु। तपाईँले देख्नुभयो आर्थिक मन्दी हुँदाखेरि मैले ग्रिसमा सुने, विभिन्न देशको सुने, साना साना बच्चाले आफ्नो चाहिँ खाजा खर्च कटौती गरेर राष्ट्रलाई योगदान पुर्याएका छन्। दक्षिण कोरियामा विदेशी मुद्राको क्राइसिस हुँदाखेरि चाहिँ आधा चाहिँ सरकारलाई बुझाउने, विदेशमा गएकाले आधा चाहिँ सरकारलाई बुझाउने, विदेशी मुद्राकै रूपमा बुझाउने भन्ने निर्णय गरेर राष्ट्रलाई सबल बनाए। राष्ट्रलाई सबल बनाउने भनेपछि त आफू पनि सबल हुने हो नि। राष्ट्र कमजोर भयो भने आफू पनि कमजोर हुने हो नि त। त्यसैले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिनुपर्छ। अहिले बजेटको आकार सानो हुन्छ, सानो हुन्छ आकार, रोजगारीको गुमेको हुन्छ, उद्योग व्यवसाय चलेको हुँदैन, इन्कम घट्छ। त्यो भइसकेपछि खर्च त घट्दैन। त्यो भएकोले गर्दाखेरि अहिले योगदान गर्ने बेला हो। मैले राष्ट्रलाई कति योगदान गरेँ मैले सुनेको छु। कतिपय म नेपाली हुँ भन्छ, उसले नेपाललाई 1/4 सहयोग गर्छ। त्यही व्यक्ति चाहिँ अर्को देशमा उसले व्यवसाय सञ्चालन गरेको छ भने नेपालभन्दा 4 गुणा बढी चाहिँ त्यहाँ चाहिँ डोनेसन गर्छ। अनि के भन्छ भने नेपालको सानो म, त्यहाँ 4 गुणा गर्छ भने जति म नेपाललाई गर्छु त्यति नै चाहिँ म चाहिँ विदेशमा भएको त्यहाँमा त्यति मात्रै सहयोग गर्छु भन्ने भएको भए नेपाली हुनुको गौरव हुन्थ्यो नि त उनलाई। नेपालीले गौरव ठान्थ्यो नि त। नेपालीलाई कहाँ? त्यसैले गर्दाखेरि अहिले गैर आवासीय नेपालीहरूको जुन पुँजी छ त्यो नेपालमा ल्याएर अनि
त्यो पुँजीको परिचालन पनि गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँ अलिकति बढी कर्मचारीहरूप्रति नै बढी आक्रामक भइरहनु भएको छ जस्तो अलिकति ज्यान हेर्दाखेरि भुँडी फुट्ला जस्तो, गाडीबाट झरेर एक पाइलो पनि हिँड्न नहुने, सुकिलो मुकिलो बनेर मात्र हिँड्नुपर्ने, आम्दानीको स्रोत केही देखिँदैन भने त्यस्ता मान्छेहरूमाथि अब डन्डा चलाउने कि नचलाउने, ती मान्छेहरूको लागि जे जति खर्च भइरहेको छ नि, एकचोटि फलानु पदमा गयो भने जिन्दगीभर उसले सेवा सुविधा लिने जस्ता चिजहरू, यी कुरामा अब कम्प्रोमाइज केही सम्मानित पदको निम्ति हामीले प्रश्न उठाउनु आवश्यक होइन। किनभने एकचोटि त्यो पदमा थिए, अब त्यो पदमा नभएकोले गर्दा दुनियाँले उसलाई के हेर्छ भन्ने कुरा चाहिँ पनि ख्याल गर्नुपर्छ। तपाईँ हामीले हेर्ने हो भने विदेशी राष्ट्र प्रमुखहरू आयो भने हाम्रो राष्ट्र प्रमुख चाहिँ विदेश जानुभयो भने के हुन्छ भने पदीय हिसाबले पूर्व राष्ट्र प्रमुखहरूसँग पनि भेट्ने हुन्छ। हाम्रो नेपालमा आउँदाखेरि पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिज्यूलाई पनि भेट्ने कुरा हुन्छ। एउटा सम्मान त हो, सुझाव त हो, लिन्छ। त त्यस्तो स्थितिमा चाहिँ हामीले संकुचित भएर सोच्नु हुँदैन। त्यसपछि बाँकी भन्नुहुन्छ भने शानको निम्ति लावा लस्कर यो आवश्यक छैन, शानको निम्ति महँगो गाडी यो आवश्यकता होइन, काम चलाऊ आवश्यकता हो। अहिलेको सङ्कटको बेलामा अहिलेको सङ्कट एकजनालाई लागेको होइन नि, त्यो तलदेखि माथिसम्मको लागि लागेको, कसैले नछुट्याएको हुनाले सबैले योगदान गर्नुपर्छ भन्ने। मैले सबैले योगदान गर्नुपर्छ भन्ने, जोसँग छ उसले योगदान गर्नुपर्छ, जसले सक्ने हो उसले योगदान गर्नुपर्छ, नसक्नेले के योगदान। मलाई भन्नुहुन्छ भने कोरोना सुरु हुनासाथ मैले सार्वजनिक रूपमा घोषणा गरेर भने कि मेरो 1 लाख के भन्छ भने 1 महिनाको तलब सरकारी कोरोना कोषमा जाने मैले भने के हो। केही मान्यज्यूहरूले भन्नु हो। त्यसपछि के हो दायित्व भने त्यतिले दायित्व त पञ्चायत निर्वाचित व्यक्तिहरू विभिन्न ठाउँमा राहतमा सहयोग पुर्याउनु पर्ने हुन्छ, विभिन्न समस्याहरूसँग आउनु पर्ने हुन्छ। यसकै निम्ति पनि बजेट खोज्न थाल्यो भने त सरकारले बजेट दिएको त हुँदैन। पहलकदमी हो, पहलकदमी लिएर गर्नुपर्छ। त्यसकारण यहाँको भनाइसँग म एउटा कुरासँग सहमत छैन। के सहमत छैन भने सबै भार कर्मचारीलाई बोकाइदिनुपर्छ, सबै दोष कर्मचारीलाई बोकाइदिनुपर्छ र त्यसपछि आफू फुक्को हुनुपर्छ भन्ने होइन। आवश्यकता अनुसारको राष्ट्र सेवक हामी भन्छौँ नि, शरीर फिट रहनको लागि के हामी गर्छौँ, तर सङ्कट पर्यो भने शरीर फिटको कुरा होइन, जान बचाउने कुरा प्रमुख हुन्छ। फिटनेस त्यतिखेर हुँदैन, त्यसकारण जान बचाउने। अहिले यो कोरोनाको बेलामा राष्ट्र विश्व महामारीको बेलामा आर्थिक मन्दी आइरहेको बेलामा खर्च बढिरहेको बेलामा अनि योगदान चाहिँ हुनेले योगदान गर्नुपर्छ नि। हामीले सुन्नुभएको छ, आजै मैले पीडादायी सुने, अहिले आजै पनि मैले बोले, हिजो मात्रै मैले भने कोरोनाको कारणले एकजना पनि मृत्यु भएको छैन, हुनु हुँदैन, ल ठिक छ। तर कोरोनाकै यो लकडाउनले रोजगारी गुमाएर भोकमरीमा लागेर कसैको ज्यान गयो भने यो कोरोनासँग जोडिन्छ कि जोडिँदैन। मैले अहिले आउन साथ एउटा न्युज हेरेँ, 12 दिन लागेर विदेशबाट हिँडेर आए, नेपालमा आएर 4 दिन हिँडे, अनि त्यसपछि
यो नयाँ मान्छे आएको छ आफ्नो घरमा, त्यसकारण यसलाई लागेको हुनसक्छ भनेर हुल बाँधेर जाँदा 3 तल्लेबाट हाम फाल्नु परेको अझै पोखराको के पीडा होला। त्यो 12 दिन हिँड्दा के पीडा होला, नेपालमा 4 दिन हिँड्दा के पीडा होला। त्यसपछि पनि यहाँ आउँदाखेरि ठिक छ, जाँच्ने कुरा त राम्रो कुरा, तर कति ऊ चाहिँ दुर्स्थान भयो कि बाँच्नु पर्ने कि 3 तल्लाबाट हाम फालेर म मर्छु अब के गर्नु भन्ने। त्यो पनि त कोरोनाको देन। कोही पनि एकजना व्यक्ति चाहिँ चाहे आत्महत्या गरेर होस् चाहे भोकै होस्, यो अवधिमा मर्नु हुँदैन, मर्नु दिनु हुँदैन। त्यो जिम्मेवारी नेपालीको जिम्मेवारी त हामी नेपालीले लिने हो नि। त्यसै कारणले गर्दा मैले चाहिँ विदेशमा रहेका नेपालीहरूलाई पनि नेपाल विशेष अभियान चलाएर ल्याउनुपर्छ। सीमानामा रोकिएकालाई पनि चेकजाँच गरेर लिएर आउनुपर्छ। जसलाई उपचार गर्नुपर्ने छ उपचार हो, नभए चेकजाँच गरेर उताबाट लखेटिसक्यो जाओ भनेर यताबाट नआइज भन्छ। 10 गजामा अहिले पनि पीडामा बसिरहेको 10 गजाको एउटा देशमा अथवा विदेशी भूमिमा जो जति हुनुहुन्छ स्वदेश फर्किने, आफ्नो मातृभूमिमा बस्न पाउने उनीहरूको अधिकारमाथि कतै हामीले लकडाउनका नाममा या सुरक्षाको नाममा त हरण गरिरहेको छैनौँ भन्ने प्रश्न त अर्को छ नि। हो, म त्यसैले गर्दाखेरि अहिले मैले सरकारलाई दिने सुझावमा, मेरो पहलकदमीमा म के भन्छु भने कि सिमानामा पनि नेपालीको मन नदुखाऊ र अरबमा रहेका उहाँबाट पनि दिनमा 100वटा जति फोन आउँछ, अब म सुसाइड गरौँ कि के गरौँ भनेर। तिनैले कमाएको पैसा रेमिटेन्सबाट चाहिँ हाम्रो देशको अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ हामीले विकास निर्माण लगायतकोमा लगाएका छौँ भने अब उनीहरूलाई सङ्कट पर्दा हामी हौ, नेपाल छ, नेपालको सरकार छ भनेनौँ भने बाँच्ने आधार उनको के हुन्छ। त्यस कारणले गर्दाखेरि सरकार त सजिलोसँग भनिदिन्छ जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नुहोस्। प्रारम्भिक रूपमा यो कुरा ठिक थियो होला, तर अब जटिलतातर्फ गयो नि त। मान्छे रुँदैछ, तपाईँले भन्नुभयो दिनमा 100वटा फोन आउँछ मलाई सुसाइड गरौँ कि के गरौँ भनेर। हो, कति उठाउनु कति सोध्नुहोस्। मलाई मात्रै होइन, सबैलाई आइरहेको छ, सबैलाई आइरहेको छ। तर सरकार बोल्दिनुहोस् भने सरकार त त्यसो भए ल्याउन सम्भव छैन। हामीसँग स्रोत छैन, कारणले ल्याएर राख्ने ठाउँ छैन। यहाँ त्यसै कारणले गर्दाखेरि भन्छ सरकार रोगी आए त रोग फैलिन्छ। नेपालमा भएको रोगीलाई के हामी मार्छौँ अनि के उसलाई उपचार गर्छौँ? त उहाँबाट निरोगी आएर यहाँ रोग लाग्यो भने त फेरि उनको पनि त उपचार गर्नुपर्छ नि त। रोगी लिएर आउने भने हो र? निरोगीलाई नआऊ हामीले भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि आफ्नो रक्षाको निम्ति अरूको ज्यान जाओस् भन्ने हो भने यो कदापि न्यायचित छैन र यो मानवतावादी सोचै हुँदैन। त्यस कारणले अहिले सबैभन्दा ठुलो धर्म मानवतावादी मानव धर्मको निम्ति मानव कर्म हो र योको जिम्मेवारी मूलतः सरकारले निर्वाह गर्नुपर्छ, जनप्रतिनिधिले निर्वाह गर्नुपर्छ। ल को एकजना जनप्रतिनिधि हुनुहुन्छ र नेपालीलाई नल्याऊ भन्ने? हाम्रो त सोच के हो? जननी जन्मभूमि स्वर्गदूती गरिएछि। सेतामा परिरहेको अलमलमा परिरहेको अलिकति अलिकति निर्लज्जता जस्तो अवस्था नेपाल सरकारको देख्यो। भले लकडाउन गरेको छ, अहिलेसम्म कोरोना जसरी फैलिने आशंका गरेको थियो त्यो भएको छैन, त्यो सराहनीय पक्ष हो। मान्छे धर्दै रोइरहेछन्, कराइरहेछन्, सरकारको काम छ कि छैन? त्यसैले गर्दाखेरि फल चलिरहेको छ। मलाई लाग्छ अब सरकारको तर्फबाट पनि नयाँ केही प्रस्तावहरू आउने आशामा छु र यो 5 गते म त अस्ति नै आउँछ भन्ने ठानेको थिएँ। अहिले नीति तथा कार्यक्रमको पनि अब आउँदैछ, प्री बजेटमा पनि यो कुरा उठेको छ। त्यस कारणले सरकार त्यता केन्द्रित भएर जानुपर्छ भन्ने लागेर हो। त्यस कारणले कवच मलाई चाहिन्छ, अरूलाई चाहिँदैन भन्ने होइन।
न कवच सबै नेपालीलाई चाहिन्छ। र मैले भन्दै थिएँ कि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयच्छ, होइन? हामीले भनेको जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ भने आफ्नो प्यारो ठाउँमा नेपालीको त एउटा सास अन्तिम सास फेर्ने बेला पनि नेपाली जाउँ भन्ने छ। अहिले त सङ्कटमा परेको बेलामा नेपाल आउँछु भने हो। फेरि सजिलो भयो भने फेरि जाने बाटो छँदैछ। त्यसकारण अहिले नेपाल ल्याउनु पर्छ र सबैको आँसु पुछ्ने नेपाल सरकारले गर्नुपर्छ। नेपालीले फराकिलो मन देखाउनु पर्छ। अब तपाईँ यो भन्दै हुनुहुन्छ, फेरि वास्तविकतामा हामीले हेर्दा त रमिता चलिरहेछ, को सरकारमा बस्ने, को हट्ने, को आउने, कसले के गर्यो, कसले अध्यादेश ल्यायो, एकदम गल्ती गर्यो, यही मौका हो हान्नुपर्छ टाइपको यो गाई जात्रा अलिकति सेलाए जस्तो छ। तर यो चाहिँ यो के हो भने कतिपय कुरा नियमित हुने कुरा हो, नियमित कुरा हो, होइन? हाम्रो जिउ फोहोर नियमित हुन्छ, नियमित नुहाइधुवाइ गर्नुपर्छ, नियमित दाँत माझ्नुपर्छ। त्यस कारणले नियमित कुरालाई नियमित रूपमा नै लिउँ। अलिअलि त मानव जीवनमा त हुने कुरा नै। राजनीतिभित्र पनि यो चलिरहन्छ। खाना त खाने, तर भान्सामा बसेर खाने कि टोयलेटमा बसेर खाने भन्ने कुराले त मिनिङ राख्ला नि। त्यसैले गर्दाखेरि अहिले हाम्रो पार्टीगत रूपमा भन्नुहुन्छ भने पार्टीका नेताहरू लामो समयसम्म हन्डर ठक्कर दुःख कष्ट सबै भोगेर आउनु भएको छ। खुसी पनि पाउनु भएको छ, दुःख पनि भोग्नु भएको छ, एकता पनि गर्नु भएको छ, विभाजनको पीडा पनि भोग्नु भएको छ, होइन? त्यस कारणले यी समस्याहरू समाधान गरेर विधि प्रक्रियाबाटै समाधान भएर आउँछ। र मैले जिस्टमा अस्ति भनेको थिएँ, बारम्बार मैले जिस्टमा मात्रै भनेको, कम्युनिस्ट पार्टीको सरकार ढल्दैन, कम्युनिस्ट पार्टीको सरकार ढल्दैन र नेकपा फुट्दैन। अब त्यो चाहिँ एउटा मैले जिस्टमा भने, जिस्ट कुरा हो। त्यो भित्र चलिरहन्छ नि, चलिरहन्छ नि, हुन्न? तपाईँलाई कहिले काहीँ के खानु मन लाग्छ, कहिले काहीँ के खानु मन लाग्छ, हो? तपाईँलाई कहिले चाहिँ जिउमा खटिरा आयो त्यसको उपचार गर्नुपर्ने, दाँत दुख्यो दाँतको उपचार गर्नु, कान दुख्यो कानको उपचार गर्नुपर्छ, खुट्टा दुख्यो खुट्टाको उपचार गर्नु, ढ्यासढुस भयो भने अनि के हुन्छ? त्यो ढ्यासढुस खत्तम गर्ने चाहिँ पाचक खानुपर्छ। त्यस्तै हो, अलिअलि ढ्यासढुस आएको पाचक खाएर निको गर्ने। खास ठुलो भूकम्प जाने तसनसी हुने अवस्था होइन। होइन दिशा त त्यता त्यो पक्रिँदै थियो। अहिले सामसुम भएको छ। प्रधानमन्त्रीज्यूलाई धन्न त्यतिखेर थकाइ लाग्यो, त्यसपछि त्यो थकाइ अब कहिलेसम्म मर्ने हो, हामी प्रतीक्षा गरौँला कसरी बढ्छ। मैले प्रष्टसँग हामीले कुरा गर्दा जिस्ट कुरा गर्ने, केस्रा केलाउन थाल्यौँ भने केस्रा केलाउन थाल्यौँ भने के देखिन्छ, के देखिन्छ। ठिक छ, यो विषयमा फेरि पनि कुराकानी गरौँला, अवस्था कसरी अगाडि बढ्छ। तर यही विषयमा भारतले अलिकति विषय अन्तर गरेर थोरै कुरा गरेर म टुङ्ग्याउँछु। ठ्याक्कै जब नेपालीहरूलाई पीडा हुन्छ, समस्यामा पर्छन्, त्यतिखेर चाहिँ दुःख दिइरहेको जस्तो देखिन्छ। अहिले पनि अब अहिले नै अतिक्रमण गरेर त होइन, अहिले उद्घाटन गरेको त्यही विषयले अहिले बजार तताइरहेको छ। अब यो नेपालको राष्ट्रिय सीमालाई पुनर्व्यवस्थित गर्नुपर्छ र जुन ठाउँमा सीमा मिचिएछ ती ठाउँहरूमा नेपालले सीमा विवाद पनि समाधान गर्नुपर्छ र आफ्नो प्रशासनिक इकाइहरू स्थापना गर्नुपर्छ र आफ्नो धारणा प्रष्टसँग राख्नुपर्छ। मैले बारम्बार भनेको छु कि नेपालले आधिकारिक नक्सा आफ्नो सम्पूर्ण भूमि समेटेर
तयार गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, हरेक ठाउँमा त्यसको प्रयोग गर्नुपर्छ। विवादित ठाउँको बारेमा प्रधानमन्त्रीले भन्नुभएको थियो हामी नक्सा सार्वजनिक गर्ने कुरा त के भयो र उहाँले सामान्य ढङ्गले बोलिदिनु हो, त्यो त प्रिन्ट गरौँला ल्याउला, तर म त भूमि नै फिर्ता ल्याउन चाहिरहेको छु भन्नुभयो। भूमि फिर्ता ल्याउने कुरामा कुनै दुई मत छैन, त्यसमा कुनै दुई मत छैन। तर नक्सा हाम्रो भूमि यो हो भनेर गोप्य चिठीमा मात्रै होइन, सार्वजनिक रूपमा नै नक्सा सार्वजनिक गरेर अनि जानुपर्छ। यदि त्यो भूमिमा शक्ति प्रयोग गरेर टेक्नुपर्छ भने पनि शक्ति प्रयोग गरेर टेक्नुपर्छ। वार्ताबाट अब समाधान हुँदैन भने अन्तर्राष्ट्रियकरणमा जानुपर्छ र भारतले मान्दैन भने आवश्यक पर्यो भने शक्ति बीच पनि प्रयोग गरेर भए पनि हामी पछि पर्नु हुँदैन। अनि युद्धमा जान पर्यो भने पनि तयार रहनु पर्यो। त्यसै भने त साना देशहरूले ठुला देशसँग आवश्यक पर्दाखेरि फायरिङ खोलेको छ कि छैन? आखिर अब परराष्ट्र मन्त्रीज्यूले त भन्नुभयो नि त्यहाँ बाटो बनाइरहेको छ, हाम्रो यति किलोमिटर जमिन मिचिरहेको छ भन्ने त हामीलाई थाहा नहुने कुरै भएन, सजिलोसँग भनिदिनु भयो। थाहा रहेछ भने त मिडियाभन्दा अगाडि परराष्ट्र मन्त्रालय या नेपाल सरकार किन बोलेन? जनताले त प्रश्न त गर्यो नि त। हरेक कुरा मिडिया अगाडि अनि पछाडि नागरिक स्तरबाट दबाब अगाडि अलिकति समस्यालाई टार्दै जाने कारणले गर्दा झन् बल्झिँदै रहेछ भने किन नबोलेको? त्यसकारणले अरूले भनेपछि किन बोलेको? टार्ने कुरा पनि अब गर्नु हुँदैन, एउटा अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ, यसै पटक पुर्याउनु पर्छ र त्यहाँ नेपालको सुरक्षा पोस्ट पुग्नुपर्छ, नेपालको प्रशासनिक इकाइहरू त्यहाँ स्थापना गर्नुपर्छ। अहिलेसम्म त हामीले छोडिदिएर नै उसले गरिरहेछ नि त होइन, सिधा न त्यहाँ प्रशासनिक कुनै इकाइ छ, न पोस्ट छ, न सैनिक छ, न सशस्त्र छ, न पहिला थियो अप्ठ्यारो परेर अलि तल आएको थियो, अब खाली देखेर अनि खाली देख्न साथ यो मेरै हो भन्ने जुन भारतको मिचहा होइन लुटहा प्रवृत्ति जुन देखिएको छ, यसको निन्दा र विरोध त छँदैछ र नेपालले त्यो भूमि फर्काउन अन्तिम हदसम्म कुनै उपाय बाँकी राख्नु हुँदैन। त्यो गर्छ नेपाल सरकारले, गर्नुपर्छ। तर विषय उठ्ने 2-4 दिन तात्ने फेरि सेलाउने, त्यस्तो नक्सा छाप्यो 2-4 दिन हामी करायो उब्रियो मान्छे फेरि त्यो सेलायो, अहिले एकैचोटि उद्घाटन गर्दा थाहा पाइयो। त्यस्तो हुनु हुँदैन, त्यस्तो तर भइरहेको त त्यो हो नि त, सच्चाइ त भएको कुरा गलत हो, भएको कुरा गलत हो, अवश्य जानुपर्छ जानुपर्छ। प्रधानमन्त्रीले भन्नु भएको छ बरु मेरो सरकारले ढलोस्, तर यो चाहिँ त्यसै छोड्दैनौँ भन्ने व्यक्तिमा गइरहेछ। त्यो बरु सरकार ढलोस् भनेको कुरा चाहिँ सरकार बनाइदिने चाहिँ उतैबाट रहेछ नि त होइन, त्यो एउटा स्वीकारोक्ति जस्तो देखियो। त्यो चाहिँ कुनै किसिमको दबाब थेक्न पनि म तयार छु। सरकार ढल्ने के कुरा? मलाई भन्नुहुन्छ भने नेपालको भूमि रक्षा, मलाई भन्नुहुन्छ भने त्यो भूमि रक्षाको निम्ति लालबाबु पण्डित खटिनु पर्यो भने मेरो रगत त्यही बग्ने भयो भने पनि म जान तयार छु। सरकारको त कुरै छोडिदिनुहोस्, म जान तयार छु। धेरै नेपाली जान तयार छन्। कायरहरू मुख लुकाउँदै भाग्ला संसारमा नेपाली बहादुरीको इतिहास छ, त्यो इतिहासमा पानी खन्याउनु हुँदैन। तपाईँ आफ्नो बलिदान दिन तयार हुनुहुन्छ? तयार छु।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो समय सम्वादका लागि आभार छु। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।